Hello and namaste to everyone present here. This is Kusum Gautam, currently studying BSc Agriculture at Agriculture and Forestry University, Rampur in 5th semester. विगत 2.5 वर्षदेखि टिम भर्मिपोनिक्स एउटा अर्ग्यानिक स्टार्टअपको रूपमा स्थापित छ। हामीले गणेउला सम्बन्धी सम्पूर्ण कामहरूलाई बढावा दिनुका साथै भर्मिपोनिक्स हाइड्रोपोनिक सेटअप विथ वर्म टी एज न्युट्रिएन्ट मिडियम भन्ने नयाँ टेक्नोलोजीमा काम गर्दै आएका छौँ। हाम्रो दीर्घकालीन योजना भनेको हरेक घर घरमा एउटा भर्मी कम्पोस्टिङ युनिट होस् र सबैले आफ्नो ठाउँबाट अर्ग्यानिक एग्रिकल्चरलाई सक्दो कन्ट्रिब्युट गरून् भन्ने हो। त्यसैले हामीले यो अन्तरालमा सिकेका ज्ञानहरू यहाँहरू समक्ष बाँड्ने हेतुले यो कार्यक्रम आयोजना गरेका हौँ। आशा छ हामीलाई अन्तिमसम्म रहेर साथ दिनुहुनेछ पक्कै पनि। आज मैले भर्मी कम्पोस्टिङको सेसन लिएर आएकी छु। अबको समयमा मैले हजुरहरूलाई भर्मी कम्पोस्टिङ भनेको के हो, यसलाई कसरी गर्न सकिन्छ र यससँग सम्बन्धित सम्पूर्ण विषयहरू समेट्ने प्रयास गर्नेछु। भर्मी कम्पोस्टिङको बारेमा सुरु गर्नुभन्दा पहिले म मेरो सानो स्टोरी सेयर गर्न चाहन्छु। एभ्री जर्नी हेज इट्स वान स्टोरी एन्ड द सेम ह्यापन्ड विथ माइन। +2 पढ्दै गर्दा एकपटक हातमा समाएकी थिएँ मैले गडेउला, त्यो पनि बाध्यताले। त्यसपछि कृषि क्याम्पस आएर 3rd सेम पढ्दै गर्दा फेरि गडेउला समाउन पुगे, तर गडेउला अलि फरक थिए। सुरुमा मलाई अलिक अप्ठ्यारो लाग्थ्यो, जिरिङ्ग हुन्थ्यो। बट नाउ yes, I really do have 10 of thousands of worms at my home. तपाईहरु देख्न सक्नुहुन्छ यस पिक्चरमा मैले मेरो हातमा समाएका गडेउलाहरू। And no, I'm not trying to get rid of them. We have seen them growing, so we know how lovely they are, and that's my team, Team Vermiponics. I owe everything to. अहिले आएर मलाई के महसुस हुन्छ भन्दा अर्थवर्म्सहरूले जुन स्थान पाइरहेका छन् वास्तवमा न्यायपूर्ण छैन। यति साना भइकन पनि हामीलाई यति धेरै इन्स्पायर गर्ने अर्थवर्म्सको महत्त्व हामीले साच्चै नै बुझ्न जरुरी छ। You know guys, at my home, 0 food goes in the trash, and that's something I feel really good about. The first priority always goes for earthworms at my home. किचनबाट निस्किएको अर्ग्यानिक वेस्टेज फिल्टर गरेर सबभन्दा फर्स्टमा हामी अर्थवर्म्सलाई नै दिने गर्छौँ। त्यसपछि मात्र डोमेस्टिकेटेड एनिमल्सको पालो आउँछ। अहिले म मात्र होइन, घरका सबै सदस्य सजग हुनुहुन्छ यस विषयमा। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो मैले घरमा स्टार्ट गरेको एउटा सानो भर्मी कम्पोस्टिङ युनिट। आज मैले घरमा यसरी गर्दै गर्दा मैले मेरा छिमेकीहरूलाई अनि मेरा रिलेटिभ्सहरूलाई गडेउला मल कसरी बनाउने र यसलाई प्र्याक्टिसमा ल्याउनका लागि सबैलाई इन्करेज गर्दै आएकी छु। अर्को पिक्चरमा देख्न सक्नुहुन्छ यो मैले घरमै गमलामा फलाएको स्ट्रबेरी हो। यसरी मैले धेरै पटक हार्भेस्ट गरेको थिएँ। कतिपय मान्छेहरूले भन्नुहुन्थ्यो स्ट्रबेरीको बोट नै सरे पनि राम्ररी फुल लागेन र फल पनि ठुलो हुन नपाउँदै कुहियो भनेर। तर मैले चाहिँ भर्मी कम्पोस्टको प्रयोग गरेका कारण त्यस्ता समस्याहरू झेल्नु परेन। अर्को पिक्चर यहाँ देख्न सक्नुहुन्छ स्लाइडमा, मैले यो धागोबाट बनाएको इको फ्रेन्डली पट हो जसमा मैले भर्मी कम्पोस्टको प्रयोग गरेर सकुलेन्ट्स ग्रो गरिरहेको छु। यो एकदमै राम्रो भएको छ। So I have been vermicomposting over 2 years now, and I have to say I'm completely fascinated by this, and I know I will be vermicomposting for the rest of my life. So your session सकिसकेपछि I would love to hear from you all about this at your home. There is no doubt time लाग्छ गडेउलासँग परिचित हुनका लागि, but I swear you will later enjoy it. So let's vermicompost from now. आजकै दिनदेखि सुरु गरौँ. Actually, who we are waiting for? And I am here for you to guide on all this. So, what is vermicomposting? Vermi plus composting. Vermi भन्ने बित्तिकै earthworms भनेर बुझिन्छ भने composting भनेको compost बनाउने प्रक्रिया। हाम्रो घरमा किचनबाट फार्मबाट निस्कने जति पनि अर्ग्यानिक वेस्टेजहरू युज गरेर विशेष अर्थवर्म्सको सहायताले कम्पोस्टिङ गर्ने तरिकालाई नै भर्मी कम्पोस्टिङ भनिन्छ सामान्यतया। भर्मी कम्पोस्टलाई धेरै नामले जान्न सकिन्छ, जस्तै वर्म कम्पोस्ट, वर्म कास्टिङ्स, भर्मी कास्ट र वर्म ह्युमस। पिक्चरमा देख्न सक्नुहुन्छ किचन वेस्टेजलाई गडेउलाले फिडिङ गर्दै गर्दा फाइनल हामीले प्रोडक्ट पाएको छौँ, यो ह्यान्डफुल अफ भर्मी कम्पोस्ट। ओके, अब भर्मी कम्पोस्टिङ त गर्ने, तर कस्ता खालका अर्थवर्म्सहरू युज गर्ने?
मैले घरमा हजुरआमाहरूलाई सिकाउँदै गर्दाखेरि यो चाहिँ धेरैमा मिसकन्सेप्सन के पाएको छु भन्दाखेरि हाम्रो बारीमा जति पनि पाउने गडुलाहरू छ त्यही गडुला युज गरेर भर्मी कम्पोस्टिङ गर्न मिल्छ भन्ने खालको मिसकन्सेप्सन चाहिँ यो चाहिँ म यहाँ क्लियर गर्न चाहेँ। मेनली हामीसँग 3 खालका स्पेसिस हुन्छन् अर्थवर्म्सको, एउटा इपिजेइक, अर्को इन्डोजेइक र अर्को एनेसिक स्पेसिस भन्ने हुन्छ। इन्डोजेइक स्पेसिसले चाहिँ नि 90% सोइल र 10% अर्ग्यानिक वेस्ट खान्छ। सो त्यो कारणले गर्दाखेरि हामीले भर्मी कम्पोस्टिङमा इन्डोजेइक स्पेसिस युज गर्दैनौँ। र पानी पर्दाखेरि बाहिर निस्किएको देख्नुहुन्छ नि अर्थवर्म्सहरू, त्यो चाहिँ एनेसिक स्पेसिस हो। र फाइनली इपिजेइक स्पेसिस जुन चाहिँ भर्मी कम्पोस्टिङमा एकदमै इम्पोर्टेन्ट छ। यसले चाहिँ 90% अर्ग्यानिक वेस्ट खान्छ र फाइनली वी गेट द इन प्रोडक्ट भर्मी कम्पोस्ट। सो 10% मात्र सोइल खाने र 90% अर्ग्यानिक वेस्ट खाने इपिजेइक स्पेसिसलाई चाहिँ हामी भर्मी कम्पोस्ट गर्नका लागि प्रिफर गर्छौँ। इपिजेइक स्पेसिस अन्तर्गत के पर्छ भन्दाखेरि इस्निया फेटिडा पहिलो अर्थवर्म, एकदमै पपुलर अर्थवर्म। नेपालको केसमा इस्निया फेटिडा नै मेजरली युज हुन्छ। यसलाई चाहिँ हामीले युरोपियन कम्पोस्ट वर्म्स, रेड अर्थवर्म्स अथवा चाहिँ टाइगर वर्म्स पनि भन्ने गर्छौँ। अर्को छ युड्रिलस युजेनी, यसलाई चाहिँ नाइट क्रालर्स भन्छौँ, यो पनि इपिजेइक स्पेसिस अन्तर्गत पर्छ। लुम्ब्रिकस रुबेलस, यसलाई रेड वर्म्स भन्छौँ भने इस्निया होटेन्सिस पनि भर्मी कम्पोस्टिङ गराउने अर्थवर्म्स अन्तर्गत पर्छ। यो चाहिँ हामीले अब किन्नु पर्यो, त्यो कारणले गर्दाखेरि अर्थवर्म्स रियर गरिरहेको फार्म्समा जान सक्छौँ, अर्ग्यानिक फार्म्सहरूमा गएर किन्न सक्छौँ। र यदि हजुरहरूलाई चाहिएछ भने हामी टिम भर्मी पनि अलवेज अभाइलेबल छँदै नै छौँ। र ट्रान्सपोर्टेसन पनि गर्न मिल्छ, एउटा ठाउँबाट मेरो घर त टाढा छ कसरी लैजाने भन्नको यसको लागि पनि प्रब्लम छैन। प्याकिङ गर्नुपर्छ, प्याकिङ पनि दिन्छ हजुरहरूलाई। मोस्ट बेडिङहरू चाहिन्छ, इयर होल्स बनाउनुपर्छ एरेसनको लागि र केयरले ह्यान्डल गरेर लैजानुपर्छ। यु क्यान इजिली ट्रान्सपोर्ट अर्थवर्म्स एज वेल। ओके, लेट्स मुभ टुवर्ड्स भर्मी फ्याक्ट्स। चार्ल्स डार्विनले आफ्नो लाइफको 39 इयर्स अर्थवर्मको स्टडीमा बिताएका थिए भनेपछि हामीले यसको इतिहास कति पुरानो हो भन्ने कुरा चाहिँ नि बुझ्न सक्छौँ। एसडिजी 14 अन्तर्गत लाइफ अन्डर वाटरको बारेमा ग्लोबल्ली डिस्कसन हुँदै गर्दा हामी जत्तिकै पुरानो यो विषय लाइफ अन्डर सोइलको बारेमा पनि ग्लोबल्ली डिस्कसन हुन जरुरी छ। सो भर्मी कम्पोस्टिङ अर्थ जत्तिकै पुरानो कुरा हो। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, यो साइडमा फिगर छ, यो अर्थवर्म्सको एग्स हो, ककुन भन्छौँ। हेर्दाखेरि यस्तै नै हुन्छ, टाइनी हुन्छ, गोल्डन हुन्छ अनि ट्रान्सप्यारेन्ट र लेमन सेप्ड हुन्छ। बेबी अर्थवर्म्सहरूलाई चाहिँ नि म्याच्योर भएर एउटा रिप्रोडक्टिभ स्टेजमा पुग्नको लागि चाहिँ 7 to 8 विक्स लाग्छ भने उसले बनाएको अन्डा ह्याच हुनको लागि 3 विक्स लाग्छ। र यो एउटा ककुनबाट चाहिँ नि 3 देखि 5 वटा बेबी अर्थवर्म्सहरू चाहिँ निस्किने गर्छन्। यसको अर्थवर्म्सको एभरेजमा भन्नु पर्दाखेरि लाइफ स्पेन 3 to 5 इयर्स हुन्छ भने त्योभन्दा बढी पनि बाँचेको हामीले पाएका छौँ। अर्को कुरा भर्मी फ्याक्ट्समा कुरा गर्नु पर्दाखेरि अर्ग्यानिक म्याटर अर्थवर्म्सको बडीमा गएर ब्रेकडाउन भइसकेपछि त्यहाँ चाहिँ डाइजेस्टिभ इन्जाइम्सहरूले एक्ट गर्छ र त्यसले चाहिँ नि कन्सन्ट्रेटेड न्युट्रिन्ट्स एक्सट्रेट गर्छ इन द फर्म अफ वर्म कास्ट। त्यसैले हामीले ब्ल्याक गोल्ड पनि भन्छौँ। यति धेरै न्युट्रिन्ट हुन्छ, यति धेरै कन्सन्ट्रेटेड हुन्छ, सो हामीले चाहिँ यसलाई ब्ल्याक गोल्ड भन्ने गर्छौँ। सराउन्डिङ सोइलको कम्पेरिजनमा वर्म कास्टिङ्समा 5 टाइम्स बढी नाइट्रोजन, 7 टाइम्स बढी फस्फोरस र 11 टाइम्स बढी पोटासियम हुन्छ, जसले क्लियरली के कुरा डिपिक्ट गर्छ भन्दाखेरि वर्म कास्टिङ साँच्चै नै इम्पोर्टेन्ट रहेछ, साँच्चै नै एसेन्सियल रहेछ अहिलेको कन्डिसनमा हाम्रो सोइलका लागि। वर्म लिचेट र वर्म टी भनेका फरक कुरा हुन् भन्ने कुरा बुझ्नुपर्छ। सुन्दाखेरि उस्तै सुनिए तापनि वर्म लिचेट भनेको चाहिँ हामीले भर्मी कम्पोस्ट गर्दाखेरि माथिबाट पानी हाल्छौँ, त्यो चाहिँ एक्सेस भएको लिक्विड चाहिँ तलको ड्रेनेज होलबाट निस्किने गर्छ, जुन चाहिँ मैले अहिले हजुरहरूलाई स्टेप्समा भन्छु पक्कै पनि। त्यति बेला निस्किने त्यो एक्स्ट्रा एक्सेस वासलाई चाहिँ हामी यो वर्म लिचेट भन्छौँ, जसमा चाहिँ नि अनडाइजेस्टेड फुड मटेरियल्स, अनडाइजेस्टेड सबस्ट्रेटबाट आएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यसमा प्याथोजेन्स, फाइटोटक्सिन र एनारोबिक माइक्रो अर्ग्यानिजम्स हुन सक्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो हामीले डाइरेक्टली प्लान्टमा हाल्नु मिल्दैन, यो अलिकति टक्सिक हुन्छ। र वर्म टीको कुरा गरौँ, कम्पोस्टिङ गरिसकेपछि भर्मी कम्पोस्टिङ प्रोसेस इन्ड भइसकेपछि एरेसन गरेर एउटा मस्लिन क्लोथले छानेर एउटा डिफ्रेन्ट प्रोसेसबाट चाहिँ हामीले वर्म टी निकाल्छौँ।
यो चाहिँ हामीले सोइलमा र प्लान्टमा डाइरेक्टली युज गर्न सक्छौँ। सोइलमा माइक्रोबियल एक्टिभिटिज बढाउनका निम्ति भने प्लान्टमा चाहिँ डिजिज सप्रेसनका लागि यो युज गर्न सकिन्छ। हर्माफ्रोडाइट अर्थम्स भन्ने बित्तिकै हर्माफ्रोडाइट भनेर त्यो टर्म आइ नै हाल्छ, तर पनि नो सेल्फ फर्टिलाइजेसन यसमा हुँदैन। पहिला स्पर्म एक्सचेन्ज हुन्छ, कपुलेसन हुन्छ, अर्थम्सहरू एकअर्कासँग अपोजिटली टच भएर चाहिँ कपुलेसनको प्रोसेस हुन्छ भने लेटर एगसँग फ्युज भएर फर्टिलाइजेसन प्रोसेस हुन्छ। सो एक्सटर्नली फर्टिलाइज हुन्छ अर्थवर्म्सको केसमा। सो हामीसँग यति धेरै कम्पोस्टिङका मेथड्सहरू हुँदाहुँदै हाम्रो ट्रेडिसनल मेथड्स छ, प्लस अहिले आएका नयाँ मेथड्सहरू पनि छन्, तर पनि हामीले भर्मी कम्पोस्टिङ नै किन गर्ने त? भर्मी कम्पोस्टिङको इतिहास यति पुरानो छ र हामीले यसको इम्पोर्टेन्स बुझेको छैनौँ, त्यही भएर धेरैजनाले चाहिँ घरमा यो गर्नु हुँदैन, ट्रेडिसनल वेमा नै हामी गइरहेको छौँ। तर आजको दिनमा हामीले भर्मी कम्पोस्ट गर्नु जरुरी छ, किन भन्दा इट इज 100% अर्ग्यानिक। कुनै पनि खालका केमिकल्सहरू हामीले नमिसाइकन यसरी भर्मी कम्पोस्टिङ यो प्रोसेस गराउँदै गर्दाखेरि हामीले आफूलाई, आफ्नो परिवार र इन्भाइरोमेन्टलाई चाहिँ नि यो केमिकल फर्टिलाइजर्सहरू, केमिकल्सको रिस्कबाट चाहिँ हटाउन सक्छौँ। यो चाहिँ नेचरको फाइनेस्ट रिसाइक्लिङ सिस्टम, किन भन्दाखेरि कति पनि फुड वेस्ट जाँदैन, कति पनि फुड ट्रासमा जाँदैन र टोटल कन्भर्जन भइसकेपछि हामी चाहिँ ह्यान्डफुल अफ कम्पोस्ट पाउने गर्छौँ। यसले चाहिँ नि किचन वेस्टेजहरूलाई एकदमै न्युट्रिएन्ट रिच कम्पोस्टमा चाहिँ कन्भर्ट गर्छ इन अ भेरी लेस टाइम कम्पेयर टु अरू कम्पोस्टिङ मेथड्स। र यही महत्त्वलाई बुझेर हामीले टिम भर्मिपोनिक्सले एउटा भान्साको फोहोर कहाँ जान्छ भन्ने स्टोरी कन्टेक्स्ट लिएर आएको छौँ। हामीले जति पनि काम गर्छौँ इम्प्याक्टफुल होस् भन्ने चाहनाले चाहिँ हामी हजुरहरूलाई यो सेसन पनि लिएर आएका हौँ। त्यस प्रोग्राममा पार्टिसिपेट गरेर यो प्रोग्राम इम्प्याक्टफुल भएको तपाईँहरूले देखाउन सक्नुहुन्छ। भर्मी कम्पोस्टले एउटा सोइल कन्डिसनरको रूपमा एक्ट गर्न सक्छ, किन भन्दाखेरि सोइलमा हाल्दै गर्दा सोइलको वाटर रिटेन्सन हाई हुने, माइक्रोबियल एक्टिभिटिजहरू बढ्ने, सोइल पोरस हुने लगायतका पिएच मेन्टेनेन्सका कुराहरू धेरै कुरा भर्मी कम्पोस्टिङले गर्ने गर्छ। त्यही भएर सोइलको हेल्थ इम्प्रुभ गर्नका लागि भर्मी कम्पोस्ट अति नै इम्पोर्टेन्ट कुरा हो। फोहोरको गाडी आउँछ अनि हामी त्यसमा पठाउने गर्छौँ, ल्यान्डफिल्समा गएर पाइलअप हुने गर्छ। त्यसो गर्दै गर्दा के भइरहेछ त, पोटेन्ट ग्रिन हाउस ग्यासेसहरूको प्रोडक्सन बढ्ने, मिथेन प्रोडक्सन CO2 भन्दा अझ बढी पोटेन्ट ग्रिन हाउस ग्यासेस हो। त्यसको इन्क्रिमेन्टले गर्दा हाम्रो एटमोस्फियर कति दुर्गन्धित भइरहेछ। सो हरेक घरबाट यसरी ल्यान्डफिलमा वेस्टहरू जानुभन्दा भर्मी कम्पोस्टिङ युनिट स्टार्ट गर्दै गर्दाखेरि वेस्ट डाइभर्ट हुन गयो। यसले गर्दा हामीले चाहिँ नि ल्यान्डफिललाई तिर्नुपर्ने पैसा पनि कम भयो, एक त मनी सेभ भयो, अर्को भनेको चाहिँ हामीले एट द इन्ड ह्यान्डफुल अफ कम्पोस्ट पायौँ। छैन त यति धेरै फाइदाहरू, किन नगर्ने भर्मी कम्पोस्ट? सो आजैबाट सुरु गरौँ। ओके, भर्मी कम्पोस्ट त गर्ने, तर के कुरा हाल्ने, के कुरा नहाल्ने, हैन, स्टेप वाइज कसरी जाने भन्नका लागि चाहिँ म भर्मी कम्पोस्टिङ मटेरियल्सहरू तपाईँहरूलाई यसरी फिगरमा देखाएकी छु। सबभन्दा फर्स्टमा हामीलाई जसरी बेडिङ मटेरियल चाहिन्छ, अर्थवर्म्सलाई पनि कम्फर्टेबल फिल गर्नका लागि बेडिङ मटेरियल्स चाहिन्छ। बेडिङ मटेरियल्समा हामी जनरली कार्बन रिच मटेरियल हाल्छौँ, किनभने बेडिङ मटेरियल भनेको चाहिँ मोइस्चर रिटेन गर्ने खालको लुज र कम्फर्टेबल हुनुपर्छ। सो श्रेडेड पेपर्सहरू, कार्डबोर्ड्सहरू, कोकोनट क्वेयर, त्यसै गरी ड्राई लिभ्स अनि राइसको स्ट्रहरू, सरसहरू हामीले चाहिँ मोइस्चन गराएर तल्लो लेयरमा चाहिँ बेडिङ मटेरियलको रूपमा राख्ने गर्छौँ। सबस्ट्रेट्समा तपाईँहरू देख्न सक्नुहुन्छ, पहिलो पिक्चरमा छ माइक्रो स्ट्र। च्याउ बनाएर बाँकी रहेका यी माइक्रो स्ट्रहरू फाल्नु पर्दैन, अर्थवर्म्सले खान्छन् र कम्पोस्ट बनाउँछन्। सो हामीले माइक्रो स्ट्र युज गर्न सक्छौँ। अर्को पिक्चरमा देख्न सक्नुहुन्छ चप्ड ड्राई ग्रासेसहरू। किन चप भन्दाखेरि फाइन बनाएर दिँदै गर्दा अर्थवर्म्सहरूलाई चाहिँ नि खान सजिलो हुन्छ, कम्पोस्टिङ रेट फास्टर हुन्छ। अनि त्यसपछि नेक्स्टमा देख्न सक्नुहुन्छ एनिमल म्यान्युर। जनरली हामी काउ डङ प्रिफर गर्छौँ र यसरी काउ डङ युज गर्दै गर्दाखेरि चाहिँ प्री डिकम्पोजिसन फेजमा काउ डङ मात्र होइन, अरू सबस्ट्रेट पनि जस्तो यो ड्राई ग्रासेसहरू भन्ने मैले यसलाई पनि प्री डिकम्पोजिसन फेजमा लानुपर्छ, किनभने प्री डिकम्पोजिसन फेजमा लाँदै गर्दाखेरि हाई हिट जेनेरेसन हुन्छ। त्यो हाइटले गर्दाखेरि चाहिँ अर्थवर्म्सहरूलाई चाहिँ एफेक्ट गर्न सक्छ। सो हामीले सबस्ट्रेट हाल्नुभन्दा अगाडि पहिले नै यसलाई डिकम्पोज गर्ने, 15-20 दिन पकाउने र त्यसपछि मात्र
सबस्ट्रेट्सको रूपमा चाहिँ भर्मी कम्पोस्टिङ युनिटमा हाल्न सक्छौँ। अर्को फिगरमा देख्न सक्नुहुन्छ किचनबाट निस्केका जति पनि अर्ग्यानिक वेस्टेजहरू, यसमा हामीले ग्रीन लिफी भेजिटेबल्सहरूको त्यो स्क्रैप्सहरूदेखि लिएर एग सेल्सहरू, एगको भित्रको हाल्ने होइन, एगको सेल्सहरू चाहिँ हाल्न सकिन्छ, एगको सेल्सहरू हाल्न सकिन्छ। र त्यसपछि चाहिँ लास्ट पिक्चरमा देख्न सक्नुहुन्छ यो भनेको चाहिँ स्लरी हो, बायोग्यासको स्लरी। बायोग्यासको स्लरीलाई पनि हामीले भर्मी कम्पोस्टिङमा एज अ सबस्ट्रेट युज गर्न सक्छौँ। अर्को भनेको लिगुमिनस र नन लिगुमिनस क्रप रेसिड्युजहरू मिसाएर हाल्नुपर्छ, किन भन्दाखेरि हामीले इन्ड प्रोडक्टमा चाहिँ न्युट्रिएन्ट रिच कम्पोस्ट पाउनु पर्ने हाम्रो उद्देश्य छ। सो त्यो कारणले गर्दाखेरि सबस्ट्रेट्सहरू चाहिँ मिसाएर राख्नुपर्छ। ओके, स्टेप्स इन भर्मी कम्पोस्ट। स्टेप्स म हजुरहरूलाई चाहिँ सर एउटा फिगरबाट एक्सप्लेन गराउन चाहन्छु। मैले भर्मी कम्पोस्टिङको बारेमा भन्दै गर्दाखेरि हामी एकैचोटि ठुलो लार्ज स्केलमा गइरहनु पर्दैन। सानो घरमा एउटा बाटाबाट पनि सुरु गर्न सकिन्छ। एउटा बाटा लिनुहोस् अथवा चाहिँ एउटा स्ट्रक्चर्ड डिजाइन आरसिसी बेड बनाउनुहोस्। तपाईँले चाहिँ भर्मी कम्पोस्टिङ जसरी पनि स्मल स्केलदेखि पनि सुरु गर्न सक्नुहुन्छ। सबभन्दा फर्स्टमा के हुन्छ भन्दाखेरि साइट सेलेक्सन गर्दै गर्दाखेरि अर्थवर्म्सलाई चाहिँ नि साइट सेलेक्सन गर्दै गर्दा यसलाई चाहिँ नि ओसिलो ठाउँ मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ घरको अलिकति ओसिलो ठाउँ, अलि चिस्यान भइरहने ठाउँ चाहिँ रोज्नुपर्छ। त्यसपछि अब म एउटा बाटाको इक्जाम्पलदेखि लिन्छु। बाटा लिनुहोस्, एउटा बाटालाई चाहिँ नि सबभन्दा फर्स्टमा तलपट्टि बेसमा चाहिँ ड्रेनेज होल बनाउनुहोस्। यदि आरसिसी बेड बनाउँदै हुनुहुन्छ भने ड्रेनेज पाइप बनाइदिनुहोस् जसबाट चाहिँ एक्सेस भएको अघि मैले भने जसरी वर्म लिचेट चाहिँ कलेक्ट गर्न मिलोस्। त्यसपछि बाटाको साइडमा पनि होल्स बनाउन सक्नुहुन्छ एरेसन मेन्टेन गर्नका लागि। अब हामीले चाहिँ नि बाटा तयार पारिसक्यौँ। बाटालाई बेसमा छुवाएर राख्ने कि नराख्ने त राख्नु हुँदैन, किन भन्दाखेरि अघि मैले भनिहालेँ वर्म लिचेट कलेक्ट गर्नु छ। बेसमा छुवायो भने त वर्म लिचेट एक्सेस भएर बगेर जान्छ। यसलाई हामीले कलेक्ट गर्नका लागि एउटा ब्रिकको सपोर्ट लिन्छौँ तलपट्टि, त्यसपछि माथिपट्टि बाटा होल्स बनाएको बाटा राख्छौँ र चाहिँ नि तलपट्टि कुनै कलेक्सन च्याम्बर राख्छौँ। त्यसमा चाहिँ हामीले फाइनल्ली वर्म लिचेट चाहिँ कलेक्ट गर्न सक्छौँ। अब फर्स्टमा बाटाको पहिलो लेयर हामीले बेडिङ मटेरियल राख्छौँ। अघि मैले भने जसरी अर्थवर्म्सलाई कम्फर्टेबल हुने गरी श्रेडेड न्युज पेपर्सहरू, कार्डबोर्ड्सहरू भिजाएर हाल्न सकिन्छ। पहिलो लेयर बेडिङ मटेरियल हालिसकेपछि माथिपट्टि त्यसको माथिपट्टिबाट सबस्ट्रेट्स हाल्नुपर्छ। सबस्ट्रेट्स भनेको अर्थवर्म्सको खाना। अर्थवर्म्सको खानालाई चाहिँ नि जसरी अघि काउ डङ्क अनि त्यसपछि अरू वेट्स अनि चप ग्रासेस हाल्दाखेरि प्रि डिकम्पोजिसन गर्नुपर्छ भनेको थियो। त्यसै गरी नै 15 देखि 20 दिन पाकेको गोबर, 15 देखि 20 दिन गुम्साएको विट्सहरू हामीले हाल्न सकिन्छ माथिबाट सबस्ट्रेटको रूपमा। त्यसको माथिबाट बल्ल हामीले चाहिँ नि अर्थवर्म्सहरूलाई चाहिँ छोड्नुपर्छ र छोड्ने बित्तिकै माथिबाट पानी छम्किने, किनभने उनीहरूलाई चिसो मन परिरहन्छ। अनि त्यसपछि हरेक दिन किचनबाट निस्किने वेस्टेजहरू चाहिँ नि हामीले थप्दै जान सक्छौँ र त्यसको माथिबाट चिसो बनाएर गन्ने ब्याग्स अथवा जुट स्याक्सहरूलाई चाहिँ नि ढाकेर राख्न सकिन्छ। र बेला बेलामा गएर भर्मी कम्पोस्टिङ युनिटलाई चाहिँ चेक गरिरहनुपर्छ कतिको चिस्यान मेन्टेन भइरहेको छ भनेर। हातमा लिएर त्यो सबस्ट्रेटलाई समाउने र हात मजाले भिजेको छ भने पानी चाहिँदैन, यदि भिजेको छैन हात ड्राई छ भने चाहिँ गएर पानी छम्किरहनुपर्छ। भर्मी कम्पोस्टिङ त हामीले सुरु गऱ्यौँ, तर यसलाई चाहिँ कति टाइम लाग्छ त भन्दाखेरि हामीले कुन सिजनमा गरिरहेछौँ। रेनी सिजनमा चाहिँ नि अर्थवर्म्सको ब्रिडिङ सिजन हो। सो त्यो बेलामा चाहिँ कम्पोस्टिङ रेट फास्टर हुन्छ अरू सिजनको कम्पेरिजनमा। अर्को कुरा नम्बर अफ अर्थवर्म्स, हामीले कति नम्बर अफ अर्थवर्म्स युज गरेछौँ। जनरली 1 क्विन्टल सबस्ट्रेट्सको लागि हामी 1000 अर्थवर्म प्रिफर गर्छौँ। अर्को चाहिँ सबस्ट्रेट्स कस्ता खालका सबस्ट्रेट्सहरू युज गरेछौँ त्यो कुरामा पनि हाम्रो भर्मी कम्पोस्टिङ कति समयमा तयार हुन्छ भन्ने कुरा डिपेन्ड गर्छ। सामान्यतया भन्नुपर्दा 2 देखि 2.5 महिनामा चाहिँ नि भर्मी कम्पोस्ट तयार हुन्छ र भर्मी कम्पोस्ट तयार हुने आधा टाइममा ठ्याक्क अब जस्तो 2 महिनामा तयार हुनु छ भने 1 महिनामा गएर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो होल सबस्ट्रेटलाई चाहिँ टर्न ओभर गरिदिनुपर्छ, किनभने एरेसन मेन्टेन गरिरहनका लागि र स्मुथ डिकम्पोजिसनका लागि। ओके, भर्मी कम्पोस्ट गर्दै गर्दाखेरि के कुरा
हाल्नु हुँदैन। के कुरा अर्थवर्म्सलाई मन पर्दैन, त्यसलाई अनफेभरेबल कन्डिसन क्रिएट हुन्छ भन्दाखेरि मैले यहाँ फिगरमा देखाएकी छु। यी क्रस गरेका कुराहरू चाहिँ हामीले हाल्नु भएन। जस्तै यो डेयरी प्रडक्ट्सहरू, माछा मासुदेखि लिएर दुध जन्य पदार्थ हामीले केही पनि हाल्नु हुँदैन अर्थवर्म्सको खानामा। र यहाँ देखाएको छ सिट्रस पिल्सहरू पनि एसिडिक कन्डिसन क्रिएट गर्ने भएको भएर हामीले चाहिँ नि अर्थवर्म्सलाई दिनु हुँदैन। अर्को भनेको चाहिँ भर्मी कम्पोस्टिङ गर्दाखेरि टेम्परेचर कहिले पनि हाई हुनु हुँदैन। किन भन्दाखेरि अर्थवर्म्समा चाहिँ फोटो सेन्सिटिभ सेल्सहरू हुन्छ, उनीहरू लाइटबाट टाढा टाढा भाग्न खोज्छ। लाइटमा यदि धेरै बेर एक्सपोज भयो भने तिनीहरूको स्किन ड्राई हुन्छ र वर्म प्यारालाइज हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। अर्को कुरा मोइस्चर चाहिँ 60 देखि 65% मेन्टेन भइरहनु पर्छ। अघि मैले भनिहालेँ, गएर बेला बेलामा छाम्ने, हातमा यदि ड्राई भयो भने चाहिँ पानी छम्किने गर्नुपर्छ। हामीले जसरी लङ्सको थ्रु रेस्पायर गर्छौँ त्यसै गरी अर्थवर्म्सले चाहिँ स्किनबाट रेस्पायर गर्छन्। उनीहरूको ब्लड स्ट्रिममा डिजल्भ अक्सिजन स्किन हुँदै ब्लड स्ट्रिम पुग्नका लागि चाहिँ उनीहरूलाई वाटर चाहिन्छ, मोइस्ट स्किन चाहिन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले मोइस्चर लेभल मेन्टेन गरिरहनु पर्छ। अर्थवर्म्सको एपेटाइट साँच्चै नै बढी हुन्छ। उनीहरूले आफ्नो बडीको वेट लगभग बराबरै खान्छन्, तर पनि उनीहरूलाई ओभरफिड गर्नु हुँदैन। किन भन्दाखेरि एनारोबिक अथवा एसिडिक कन्डिसन क्रिएट हुन्छ, जुन चाहिँ नि तिनीहरूको प्रिडेटर्सको लागि फेभरेबल कन्डिसन क्रिएट हुनु हो। अनि भर्मी कम्पोस्टिङ गर्दाखेरिको फ्लोर जुन हुन्छ तलको फ्लोर, त्यो फ्लोर हिप चाहिँ अलिकति कम्प्याक्ट हुनुपर्छ, सो द्याट अर्थवर्म्सहरू चाहिँ स्केप भएर नजाओस् भन्नका लागि। अनि त्यसपछि हामीले भर्मी कम्पोस्टिङ गर्दाखेरि यसका प्रिडेटर्सहरू, अर्थवर्म्सका प्रिडेटर्स जस्तै ऱ्याट्स, माइट्स, एन्ट्स, लिचेसहरूबाट चाहिँ अर्थवर्म्सलाई बचाइरहनु पर्छ। अनि सुरुमै भने जसरी वेल डिकम्पोज गराएर मात्र सब्सट्रेट्सहरूलाई चाहिँ नि भर्मी कम्पोस्टिङ युनिटमा हाल्नुपर्छ, सो द्याट हामीले एक्सेस हिट चाहिँ अभोइड गर्न सकौँ र अर्थवर्म्सलाई चाहिँ फेभरेबल कन्डिसन क्रिएट गर्न सकौँ भन्नका लागि। सो भर्मी कम्पोस्टिङ गराउँदाका स्टेप्सहरू यिनै हुन्। मैले बेडिङ मटेरियल्सदेखि सब्सट्रेट्सहरू पनि भने, सब्सट्रेट्समा हाल्न हुने कुरा, हाल्न नहुने कुराहरू पनि भने। सानो बाटादेखि ठुलो आरसिसी बेडसम्म स्टार्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। यदि केही प्रब्लम आयो भने हामी टिम भर्मी पनि सधैँ हजुरहरूसँग अभाइलेबल छँदैछौँ। ग्रुपमा आउनुहोस्, हामी हजुरहरूलाई सिकाउँछौँ। ओके, भर्मी कम्पोस्टिङ त गरिहाल्यौँ, अब हार्भेस्टिङ कसरी गर्ने? भर्मी कम्पोस्टिङ गरिसकेपछि यो अर्को पनि मिसकन्सेप्सन के छ भन्दाखेरि भर्मी कम्पोस्टलाई चाहिँ हामीले बारीमा अर्थवर्म सँगसँगै हाल्ने हो कि कसरी हाल्ने हो, यो जिज्ञासा मलाई पनि सुरुमा थियो। अर्थवर्म्स त त्यहाँ सँगसँगै हुन्छ भर्मी कम्पोस्ट तयार भएको बेडमा। तपाईँहरू यहाँ यो बेडमा फिगरमा देख्न सक्नुहुन्छ, दुईवटा पार्टिसन लेयर भएको दुईवटा बक्स छ। एकापट्टि चाहिँ भर्मी कम्पोस्ट रेडी भइसकेको छ भने अर्कोपट्टि चाहिँ फ्रेस मटेरियल, फ्रेस खाना छ होइन। यसमा चाहिँ सबभन्दा फर्स्ट मेथड भनेको यो माइग्रेटरी मेथड टर्मले नै डिपिक्ट गर्छ माइग्रेसन, अर्थवर्म्सहरू माइग्रेट हुने भनेको। यो बनिसकेको भर्मी कम्पोस्टमा बाट चाहिँ अर्थवर्म्सहरूलाई हामीले छुट्याउनु पर्छ। अर्थवर्म्स छुट्याएर फ्रेस खानामा दिने र भर्मी कम्पोस्टलाई छुट्याएर बारीमा लगेर हाल्ने। सो यो बिचको पार्टिसन लेयरबाट तलपट्टि होल हुँदै अर्थवर्म्स चाहिँ फ्रेस खानामा चाहिँ एट्र्याक्ट भएर जान्छ 1 विक जतिमा हामीले हालिसकेपछि। सो अनि त्यसपछि चाहिँ अर्थवर्म्सहरू चाहिँ नयाँ खानामा गइसकेपछि अब हाम्रो भर्मी कम्पोस्ट चाहिँ नि फ्री अफ अर्थवर्म्स भयो। तर अर्थवर्म्स त गयो, फेरि अर्थवर्म्सका अन्डाहरू, कोकुन्सहरू त छन् नि यसमा। कोकुन्सहरू कुनै ह्याच हुने कन्डिसनमा हुन्छन् भने कुनै चाहिँ भर्खरैका हुन्छन्। सो त्यो कोकुन्सहरू पनि हामीले भर्मी कम्पोस्ट निकालिसकेपछि हातले छुट्याउनु पर्छ र केही समय अथवा हामीले भर्मी कम्पोस्टलाई चाहिँ बोरामा राखेर युज नगर्ने र ह्याच हुन लागेको अर्थवर्म्सहरू चाहिँ त्यही ह्याच हुन्छन् र केही समयपछि अर्थवर्म्स निकालेर फेरि चाहिँ युज गर्न सक्छौँ। यो थियो हाम्रो माइग्रेटरी। अर्को हाम्रो मेथड छ बल्क मेथड। बल्क भन्ने नामले पनि यो क्लियर हुन्छ। बल्कमा चाहिँ हामीले बनिसकेको भर्मी कम्पोस्टलाई अन्डर द सनलाइटको मुनि किन राख्ने भन्दाखेरि चाहिँ सनलाइटले गर्दाखेरि लाइट सेन्सिटिभ हुन्छन् अर्थवर्म्सहरू। उनीहरू चाहिँ नि
लाइटबाट जति सक्दो टाढा टाढा भाग्न खोज्छन्। सो यसरी सनलाइटमा एक्सपोज गर्दै गर्दा बनिसकेको भर्मी कम्पोस्टमा भएका अर्थवर्म्सहरू सेन्ट्रल पार्टतिर जान खोज्छन्। यसरी बाटामा राखेर हिप बनाएर एउटा पिरामिड सेप बनाएर हामी युज गर्न सक्छौँ र हामी यसरी चाहिँ भर्मी कम्पोस्ट हार्भेस्ट गरौँ। हार्भेस्ट गरिसकेपछि फेरि अझै बाँकी रहेका अर्थवर्म्स हुन्छन्, केही टाइम फेरि एक्सपोज गरौँ र टोटल अर्थवर्म्सहरूलाई तल जान दिउँ र टोटल भर्मी कम्पोस्ट चाहिँ हार्भेस्ट गरौँ। अघि भने जसरी ककुन्सहरू चाहिँ अझै पनि बाँकी रहेको हुन्छ, त्यो ककुन्सहरूलाई चाहिँ नि हामीले हार्भेस्ट गरेको भर्मी कम्पोस्टबाट फेरि पनि निकाल्नुपर्ने हुन्छ र फाइनल्ली हजुर मेरो फेरि नेटको प्रब्लम आएको थियो, म फेरि कन्टिन्यू गर्छु। कन्टिन्यू हजुर हार्भेस्टिङ मेथड्सहरू भन्दै गर्दाखेरि म चाहिँ नि म्यानुअल मेथडमा आएको थिएँ। यो फिगर देख्न सक्नुहुन्छ, मेरो स्लाइड आउँदैछ। यसमा चाहिँ हाम्रो टिमले प्रोडक्सन गरेको भर्मी कम्पोस्ट चाहिँ हामीले म्यानुअल्ली बसेर इन्डिभिजुअल अर्थवर्म्सहरूलाई चाहिँ छुट्याएको थियौँ। त्यसै गरी हामीले ककुन्सहरू पनि छुट्याएको थियौँ। हामीले अझै पनि भर्मी कम्पोस्ट प्रोडक्सनकै फेजमा छौँ। हामी हाम्रो फार्ममा चाहिँ प्रोडक्सन भइरहेको छ। यो चाहिँ अलिकति अगाडि हार्भेस्ट गरेको वाला भर्मी कम्पोस्ट हो। यसरी गर्दाखेरि चाहिँ अर्थवर्म सँगसँगै ककुन्सहरूलाई पनि हामीले निकाल्छौँ र वी मेक स्योर द्याट एभ्री अर्थवर्म्स एन्ड इच ककुन्स गेट आउट अफ द भर्मी कम्पोस्ट। अनि फाइनली हामीले चाहिँ त्यो प्रोडक्टलाई चाहिँ युज गर्न सक्छौँ। भर्मी कम्पोस्ट गर्दाखेरिका गरिसकेपछिका हार्भेस्टिङ मेथड्सहरू यिनै तीनवटा हुन्, माइग्रेटरी मेथड, म्यानुअल मेथड र बल्क मेथड। यदि हजुरहरू घरमा भर्मी कम्पोस्टिङ गर्दै हुनुहुन्छ भने यी तीनवटा मेथड सजिलै फलो गर्न सक्नुहुन्छ र हार्भेस्टिङ गर्न सक्नुहुन्छ। भनेपछि के बुझ्न पर्यो भन्दाखेरि अर्थवर्म्सलाई भर्मी कम्पोस्टबाट छुट्याएर नयाँ खानामा राखिदिने र फ्री अफ द अर्थवर्म्स र ककुन्स फ्री भर्मी कम्पोस्टलाई चाहिँ हामीले फाइनल्ली युज गर्ने हो। ओके, न्युट्रिएन्ट एनालाइसिस अफ भर्मी कम्पोस्ट, दिस इज द जेस्ट वान है। यो यसमा चाहिँ के कुरा डेपिक्ट हुन्छ भन्दाखेरि यो चाहिँ हामीले टिमले गरेको न्युट्रिएन्ट एनालाइसिस अन भर्मी कम्पोस्ट त्यो रिसर्चको चाहिँ रिजल्ट हो। यसको सोर्स चाहिँ रिजनल सोर्स टेस्टिङ ल्याबोरेटरी मकवानपुर नेपाल, तपाईँहरू देख्न सक्नुहुन्छ। हेटौडामा चाहिँ हामीले हाम्रो स्याम्पल पठाएका थियौँ र हाम्रो यो रिजल्ट यसरी आएको छ। हामीले गुगलहरूमा देख्दै गर्दाखेरि चाहिँ नि अनि त्यसपछि हामीले आफैले गरेर यसरी आउँदाखेरि रिजल्ट हामी हेर्न सक्छौँ। भर्मी कम्पोस्टको न्युट्रिएन्ट कन्टेन्ट साँच्चै नै अरू गार्डन कम्पोस्ट अनि त्यसपछि सराउन्डिङ सोइलको कम्पेरिजनमा एकदमै बढी हुन्छ। अर्ग्यानिक कार्बन हेर्ने हो भने हाम्रो भर्मी कम्पोस्टमा चाहिँ 31.01% देखिएको थियो। CN रेसियो 10.65% देखिएको थियो भने टोटल नाइट्रोजन 2.91% देखिएको थियो। टोटल फस्फरसको कुरा गर्ने हो भने 1.34% र टोटल पोटासियम 2.02% देखेको थियो। यो चाहिँ साँच्चै हाम्रो रिसर्चको रिजल्ट हो। यसबाट हामी क्लियरली के भन्न सक्छौँ भन्दाखेरि भर्मी कम्पोस्टमा साँच्चै नै न्युट्रिएन्ट कन्टेन्ट बढी हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले यति धेरै इम्फेसिस दिएर भर्मी कम्पोस्टिङ गर्नुपर्छ। अरू कम्पोस्टिङको कम्पेरिजनमा यो चाहिँ अलिकति बढी हेल्पफुल छ, फास्ट छ, न्युट्रिएन्ट रिच छ भन्नुको कारण नै यही हो। सो यहाँ नै हाम्रो रिसर्चको रिजल्ट हजुरहरूको अगाडि छ, हेर्न सक्नुहुन्छ। सो स्टे काम एन्ड किप कम्पोस्टिङ, यति भन्दै मैले मेरो स्लाइड इन्ड गर्न चाहेँ। यदि अझै पनि हजुरहरूलाई भर्मी कम्पोस्टिङको बारेमा जान्न मन छ भने टिम भर्मीपोनिक्स जहिले पनि हजुरहरूका लागि अभाइलेबल छ, सम्पर्क गर्न सक्नुहुन्छ।